नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले avenues@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। लगानी बोर्डद्वारा 4वटा जलविद्युत परियोजनाका लागि लगानी स्वीकृत। तमोर जलाशययुक्त परियोजनाबारे सुझाव पेश गर्न समिति गठन। मनसुन सक्रिय हुँदा देशका अधिकांश स्थानमा मुसलधारे वर्षा। तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन मौसम विभागको आग्रह। झापामा आयुर्वेदिक उपचारमा नागरिकको आकर्षण बढ्दो। समयमै उपचारका लागि आए 100% बिरामी निको हुने चिकित्सकको भनाइ। चुनावी नतिजा उल्ट्याउन खोजेको आरोप लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प फुल्टन काउन्टी जेलमा हाजिर। $2 लाख जमानतमा रिहा। र महिला T20 क्रिकेट सिरिजमा नेपाल र मलेसिया बीचको खेल जारी। शीर्ष स्थानमा रहेर फाइनल खेल्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। लगानी बोर्ड बैठक सम्बन्धी प्रसङ्गबाट। लगानी बोर्डले 4वटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। आज प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले रोलवालिङ खोला, छुजुङ खोला, डाना खोला र सानी भेरी जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको हो। त्यस्तै बैठकले तमोर जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउनका लागि आयोजनाको विस्तृत अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठको संयोजकत्वमा उच्चस्तरीय समिति पनि गठन गरेको छ। सम्बन्धमा पनि उच्चस्तरीय समिति गठन गरी त्यो प्रोजेक्टको चाहिँ भावी कार्यदिशा तय गर्ने र प्रोजेक्टको चाहिँ विषयवस्तुमा अध्ययन विश्लेषण गर्न चाहिँ यो राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षको संयोजकत्वमा चाहिँ एउटा उच्चस्तरीय समिति गठन गरेको छ। त्यस्तै बैठकले दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोल्मा हिमालयन एनर्जीलाई अध्ययन अनुमति पत्र दिने निर्णय गरेको छ। त्यस्तै बैठकमा बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिसेन एनर्जी लिमिटेडबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनमाथि पनि प्रारम्भिक छलफल भएको छ। बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय पनि गरेको छ। यसका अतिरिक्त बोर्डको बैठकले ग्रिन क्याल्सियम इमोनियम नाइट्रेट मल कारखाना स्थापना सम्बन्धमा अध्ययनका लागि मलेसिया स्थित रिनोकोला एसडिएन बीएसडीसँग गरिने समझदारीको मस्यौदा स्वीकृत गरेको छ। त्यसैगरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको खाका तयार पार्न गठित समितिको म्याद पनि थप गरिएको छ। बैठकले बोर्ड कार्यालयको आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पनि स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले आगामी दिनमा जलविद्युत परियोजनाहरूको परियोजना लागत निर्धारण गर्दा ब्याङ्केबल हुने गरी थप अध्ययन विश्लेषण गर्न, कार्यान्वयनमा रहेका परियोजना समयमा सम्पन्न गर्न, आवश्यक समन्वय प्रगाढ बनाउन र लगानी स्वीकृति र परियोजना कार्यान्वयनमा रहेका प्रक्रियाहरूलाई छुट्याउँदै छिटो, छरितो तथा परिणाममुखी कार्य सम्पादन गर्न निर्देशन दिए। त्यसैगरी सरकारले सार्वजनिक निजी साझेदारी ऐन 2075 संशोधनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पनि बोर्डलाई दिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत ग्लोबल इन्भाइरोमेन्टल फ्यासिलिटी GEF को उपाध्यक्षमा चुनिएका छन्। क्यानाडामा भएको GEF को 7औं विश्व सम्मेलनको प्लेनरी सेसनबाट महत उपाध्यक्षमा निर्वाचित भएका हुन्। बैठकमा गणतन्त्र पानामाको प्रस्ताव तथा नेदरल्यान्ड्सको समर्थनमा मन्त्री महत उपाध्यक्षमा निर्वाचित भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ।
यसअगाडि मन्त्री डाक्टर महतले विश्व वातावरण कोषको एसेम्ब्ली बैठकमा सम्बोधन गर्दै नेपालले कुल क्षेत्रफलको 45% वन संरक्षण गरी समग्र मानव समुदायका लागि स्वच्छ अक्सिजन प्रवाह गरेको बताए। साथै उनले दक्षिण एसियाका 1 अर्बभन्दा बढी मानिसका लागि पानीको स्रोत रहेको विषयमा विश्व समुदायको ध्यानाकर्षण गराएका छन्। यसैगरी नेपालले जैविक विविधताको संरक्षणमा इमानदार प्रयत्न गरिरहेको साथै दुर्लभ तथा सङ्कटापन्न जङ्गली जनावर तथा प्रजातिहरूको संरक्षण गरेको र सोको नतिजा स्वरूप बाघ तथा गैंडाको संख्यामा उल्लेख्य रूपमा वृद्धि भएको बताए। नेपाल विश्वको 10औं जोखिमयुक्त मुलुक भएको र पछिल्ला दिनहरूमा बाढी पहिरो अतिवृष्टि सुक्खा साथै हिमताल विस्फोटको जोखिम समेत बढेको जानकारी पनि अर्थमन्त्री महतले विश्व समुदायलाई गराएका छन्। बहुचर्चित ललिता निवास जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। अभियोजनको तयारीका लागि बिहीबार अदालतले 2 दिनको समय दिएकाले शुक्रबार 60 दिने समय सकिए पनि आइतबार मुद्दा दर्ता गर्ने तयारी सरकारी वकिलको कार्यालयले गरेको हो। फाइल अध्ययनको काम धेरै बाँकी रहेकाले आज मुद्दा दर्ताको सम्भावना न्यून रहेको कार्यालयले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको थियो। सीआईबीले 238 जना कसुरदार तथा 48 जनालाई जग्गा फिर्ताका लागि प्रतिवादी बनाउन सिफारिस गरेको छ, जसमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव छन्। गैरातीदेखि देशका धेरै ठाउँमा मुसलधारे वर्षा भइरहेको छ। आइतबारदेखि नै मनसुन सक्रिय भएर पानी परिरहेकोमा गैरातीदेखि धेरै ठाउँमा मुसलधारे पानी परिरहेको हो। पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुर समेत ठाउँ ठाउँमा ठूलो पानी पर्दा बाढीको चेतावनी जारी गरिएको छ। दार्चुला, म्याग्दी, कास्की, बारा, मकवानपुर, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, ओखलढुङ्गा, खोटाङ, उदयपुर, धनुषा, इलाम लगायतका जिल्लामा ठूलो पानी परेको मौसम विभागले जनाएको छ। सप्तकोशी नदीमा पनि ठूलो बाढी आएको छ। बाढीपछि सुनसरीको चतरामा जलसतह बढ्दो क्रममा रहेकाले कटान र डुबान हुने क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान सूचना जारी गरी उदयपुर, सुनसरी र सप्तरीका नदी कटान हुन सक्ने क्षेत्र र डुबान हुने तटीय क्षेत्रमा हुनेहरूलाई आज साँझसम्मै उच्च सतर्कता अपनाउन भनेको हो। कैलालीको चिसापानी र कैलाली लगायत आसपासका खोला र नदीमा पनि बाढीको चेतावनी जारी गरिएको छ। नेपाल बाढी सूचना केन्द्रले लमजुङको खुदी बजार आसपासका सबै खोला र नदी किनारमा नजान तथा चामे बेसी शहर सडकमा पहिरोको चेतावनी दिएको छ। ओखलढुङ्गाको रबुवा बजारमा दुधकोशी नदीले सतर्कता तह नागेपछि नागरिकलाई उच्च सतर्कता अपनाउन भनिएको छ। रानीबास सिन्धुलीमा पनि कमला नदीले खतराको तह नागेको छ। सिन्धुली, उदयपुर, धनुषा, सिराहा लगायतका तटीय क्षेत्रमा चेतावनी जारी भएको छ। उता महाकाली नदीको जलसतहले पनि सतर्कता तह पार गरेको छ। आज बिहान नदीको डडेलधुरा स्थित पारी गाउँ जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको हो। बाढी पूर्वानुमान शाखाले कञ्चनपुरको नदी तटीय क्षेत्रमा दिउँसो समय सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। लगातारको वर्षापछि मेलम्ची नदीमा आएको बाढीका कारण मेलम्ची हेलम्बु खण्डमा यातायात अवरुद्ध भएको छ। निरन्तर वर्षाका कारण हेलम्बु 4 स्थित सरस्वती माध्यमिक विद्यालयका कक्षा कोठा उच्च जोखिममा परेका छन्। भोलि बागमती नदी महोत्सव जलयात्रा हुने भएको छ। नेपाल नदी संरक्षण संस्था, नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिज नारा र फ्रेन्ड्स क्लब कुपन्डोले बागमती नदीको अवस्था र त्यसको व्यवस्थापनबारे समग्रतामा जानकारी दिने उद्देश्य सहित जलयात्राको 23औं संस्करण गर्न लागेका हुन्। ललितपुरको कुपन्डोल स्थित बागमती पुल छेउबाट जात्रामा सुरु हुने आयोजकले बताएका छन्।
यस महोत्सवको उद्देश्य बागमती नदीलाई माया गर्ने विभिन्न व्यक्तित्व, सङ्घ संस्था, आम नागरिक यस महाभियोगमा सरिक गराउने सप्रयास हो। यस महोत्सवको एक साझा मञ्च हो जसलाई सबैले नदी नजिक पुर्याउने, नदीका अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरकार राख्ने अवस्था सिर्जना गर्दछ। जलजात्रामा सरकारी निकाय, सञ्चारकर्मी, विद्यार्थी, स्थानीय बागमती सफाई अभियानमा संलग्नहरू गरेर करिब 1000 जना सहभागी हुने अपेक्षा गरिएको छ। बागमती नदी किनारमा पार्क तथा खेलकुद मैदान समेत निर्माण हुने गरी आफूहरूले सो जलजात्रा अभियानलाई निरन्तरता दिँदै आएको पनि नाराले जनाएको छ। पछिल्लो समय झापा जिल्लामा आयुर्वेदिक उपचारमा नागरिकको आकर्षण बढ्दै गएको छ। आयुर्वेदिक उपचारले साइड इफेक्ट पनि नहुने भएकाले यसतर्फ नागरिकको आकर्षण बढ्दै गएको हो। पछिल्लो समय झापा जिल्लामा आयुर्वेदिक उपचारमा नागरिकको आकर्षण बढ्दै गएको हो। आयुर्वेदिक उपचारको साइड इफेक्ट पनि नहुने भएकाले यसतर्फ नागरिकको आकर्षण बढ्दै गएको हो। उपचार पद्धति सजिलो र प्रभावकारी भएकाले कोरोना महामारीका बीच आयुर्वेदिक उपचार पद्धतिको महत्त्व झन बढेको अर्जुनधारा नगरद्वारा सञ्चालित शनिश्चरी आयुर्वेद औषधालयले जनाएको छ। एलोपेथिक उपचार गरेर निको नभएपछि अन्त्यमा आयुर्वेद उपचार गर्न आएको बिरामीको सङ्ख्या बढ्दो छ। तर समयमा नै आयुर्वेदिक उपचारमा बिरामी आए 100% निको हुने सम्भावना रहने आयुर्वेद चिकित्सक बताउँछन्। र अहिले हामीले जुन यहाँ यो औषधालयबाट जुन किसिमका सेवाहरू दिएका छौँ त्यो सेवाहरू अति नै प्रभावकारी पनि देखिएको छ। त्यही भएर हाम्रो अहिले बिरामीको फ्लो निकै बढेको छ र विशेष गरी हामीले आयुर्वेद औषधालयबाट अथवा आयुर्वेद सेवाबाट जस्तै पेटका रोगीहरू भयो होइन, अनि यो अहिले विशेष गरी यो हड्डी नसाका समस्याहरू भयो, जस्तै क्रोनिक खालको पिनासहरू, यस्ता डिजिजहरूका बिरामीहरू हाम्रो बेसी आउने गर्छ। जडीबुटी मिश्रित औषधि उपयोगबाट शारीरिक फाइदाको प्रभाव बढ्नुका साथसाथै निम्न शुल्क तथा सशुल्क औषधि र उपचार पाउँदा स्थानीयवासी आयुर्वेदिक उपचार पद्धतिमा आकर्षित भएको प्रतिक्रिया दिन्छन्। अहिले मात्रै होइन, मैले त यो जीवनमै खाएको आयुर्वेदी नै खानुपर्ने, हामी औषधि वनस्पति नै खानुपर्ने हो। यो अङ्ग्रेजी औषधि होइन। अङ्ग्रेजी औषधिले मान्छेलाई निर्मूल दबाई रोग गर्दैन, यसैले निर्मूल गर्छ। डक्टरकोमा जहाँ गए पनि त्यही हो, एमआरआई गर्यो, यो गर, केही देखिने होइन। डक्टरको दबाई खायो, फाइन्जेल मात्रै निको हुन्छ, त्यहाँदेखि फेरि उयो भएछ। जुन मान्छेमा भ्रम छ नि ठुलो हस्पिटलमा जाँदा मात्रै निको हुन्छ भन्ने, तर नपत्ता दिँदो तरिकाले यहीँबाट ठिक भइरहेछ। धेरै मान्छे धेरै खुसी छ। जिल्लाका विभिन्न पालिकामा रहेका स्वास्थ्य केन्द्र मार्फत कर्मसेवा अन्तर्गत स्नेहन स्वेदन सेवा पनि सञ्चालनमा रहेको छ। उपचारमा आउनेमा गानुगोला, कमलपित्त, बाथरोग, ज्वरो, रुगाखोकी, शरीर सुन्ने, प्यारालाइसिस भएका सहित विविध प्रकारका बिरामी रहेका छन्। चिकित्सकले सिफारिस गरेका औषधि नियमित सेवन गर्दा लामो समयदेखिको रोग घट्दै गएको सेवाग्राहीले बताएका छन्। तर जिल्लामा दैनिक बिरामीको संख्या वृद्धि भए पनि अहिले आयुर्वेद स्वास्थ्य केन्द्रमा भौतिक पूर्वाधार र जनशक्तिको अभाव रहेको छ। सन्तोष नेउपाने, झापा। बुटोल नारायणगढ सडक निर्माण कार्यमा ढिलाइ हुँदा यात्रु, सवारी चालक, व्यवसायी मारमा परेका छन्। लामो समयसम्म सडक निर्माण पूरा नहुँदा स्थानीयमा विभिन्न रोग र संक्रमणको त्रास बढेको छ। 114 किलोमिटर लामो बुटवल नारायणगढ सडक स्तरोन्नति निर्माण कार्यमा लापरवाही र ढिलासुस्ती हुँदा यात्रु, सवारी चालक र स्थानीयले समस्या भोग्न बाध्य छन्। 1 वर्ष अगाडि नै सकिनुपर्ने यो सडकको कामले 2 पटक म्याद थपिसक्दा पनि कामले गति लिन सकेको छैन। सडक समयमा नबन्दा डेङ्गु लगायतको रोग संक्रमणको त्रास पनि बढेको छ। यहाँ एकदम परेशान भइरहेछ, डेङ्गुको महामारी फैलिरहेछ, सडकमा पानी जमिरहेछ, यस्तो खाल्डाखुल्डी बनाएर छोडेका छन्। धेरै समय भइसक्यो। अब यो त बनाउन बहुतै जरुरी छ। के हेरिराखेको छन् थाहा छैन। सडक निर्माणका क्रममा सडकको दायाँ बायाँ भत्काएर समयमा निर्माण कार्य नहुँदा आफ्नो व्यापार व्यवसाय चौपट भएको व्यवसायीको गुनासो छ। 45-50 भाडै भइसकेको छ यसको। समयमा बाटो नबन्दा समस्या भयो। समस्या त कति भयो। यो अस्ति भर्खर यो ढक्कन हालेको, कति एक हप्ता नि भएन, 4 दिन भयो ढक्कन हालेको त। ठेकेदार र सडक डिभिजन कार्यालयको लापरवाहीका कारण काममा ढिलासुस्ती भएको र सडकमा ठाउँ ठाउँमा पानी जमेका कारण रोग संक्रमणको त्रास बढेको जनप्रतिनिधिको पनि भनाइ छ।
अस्ति मात्रै म डेलिगेसनको रूपमा चाहिँ गएको थिएँ सडक डिभिजनको चाहिँ प्रमुखलाई भेट्न। उहाँको त ठाडो जवाफ चाहिँ उहाँ के आयो भने ठेक्कापट्टि लगाएको हाम्रो सेक्टर पर्दैन कहिले चाहिँ हेर्ने हो भन्ने खालको चाहिँ जवाफ दिनुभयो। बुटवलको राजमार्ग चौराहादेखि वडा प्रहरी कार्यालयसम्मको करिब 1 किलोमिटर सडक खाल्टाखुल्टी पारेर वर्षौंदेखि अल्पत्र छ। 2 घण्टाको यात्रामा पुगिने नारायणगढ अहिले 6 घण्टा लाग्ने गरेको र तेल पनि डबल खर्च हुने गरेको छ। सडक जीर्ण हुँदा सवारी साधन समेत चाँडै बिग्रने गरेका छन्। यो बाटोमा नर्मल 2.5 घण्टा लाग्थ्यो भने अहिले 6 घण्टा लाग्छ, डबलभन्दा बढी लाग्छ। अनि मानिलिनुहोस् 2.5 घण्टामा रन गर्ने गाडी 6 घण्टा रन गर्दा त्यसको तेल पनि जस्ट डबलै खपत हुन्छ। र सबैभन्दा अझै पीडादायक कुरा के छ भने यो बाटोको कारणले गाडीहरूका जुन पार्ट पुर्जाहरू भाँचिने, दुर्घटना बढ्ने जुन प्रथा छ यसले नितान्तै दयनीय स्थिति छ। त्यसले गर्दाखेरि यो एउटा मात्रै होइन कि 3-4वटा फ्याक्टरमा यसले चाहिँ नि नोक्सानी पुर्याएको छ। 1 वर्ष अगाडि नै सकिनुपर्ने यो सडकको काम 2 पटक म्याद थप्दा पनि सकिएको छैन। यो सडक निर्माणको काम अहिलेसम्म करिब 40% मात्रै पुरा भएको छ। यो सडक निर्माणको ठेक्का चाइना कन्स्ट्रक्सन कम्पनीले लिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कैलालीमा भएको टिकापुर घटनाको 8 वर्ष पूरा भएको छ। थारुवान प्रदेशको माग गर्दै थरोहट आन्दोलनका क्रममा टिकापुर घटना भएको दिनलाई थारू समुदायले विद्रोह दिवसका रूपमा मनाउँदै आएका छन्। बिहिबार कैलालीको टिकापुरमा बृहत कार्यक्रमको आयोजना गर्दै यो दिवस मनाइएको छ। कैलालीको टिकापुरमा थारूहट आन्दोलनका क्रममा भएको दुःखद घटनाको आज 8 वर्ष पूरा भएको छ। भदौ 7 गतेलाई विद्रोह दिवसका रूपमा मनाउँदै आएको थारू कल्याणकारिणी सभा कैलाली र थरोहट थारूवान राज्य मोर्चा कैलालीले यस वर्ष पनि टिकापुरमा बृहत कार्यक्रम गर्दै दिवसलाई मनाएको छ। उत्पीडनमा परेको थारू समुदायको हक अधिकारका लागि गरिएको आन्दोलनलाई दबाउने क्रममा दुःखद घटना घटेको थारू अगुवा बताउँछन्। आफ्ना मागहरू सम्बोधन नभएसम्म यसरी प्रत्येक वर्ष आन्दोलन गर्ने थरोहट थारूवान राष्ट्रिय मोर्चाका केन्द्रीय सदस्य कृष्ण कुमार चौधरीले बताए। हामीले उत्पीडित जाति वर्ग क्षेत्रको अधिकारको लागि, थारू जाति हक अधिकारको लागि चाहिँ हामी आन्दोलन गरेका थियौँ र त्यो आन्दोलनलाई दबाउने क्रममा त्यो एउटा दुर्घटना हुन पुग्यो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि भदौ 7 गतेलाई चाहिँ हामी आन्दोलनकारीहरूले, हामी थारूहरूले चाहिँ एउटा विद्रोह दिवसको रूपमा हामी चाहिँ मनाउँदै गरेका छौँ। टिकापुर घटनालाई राजनीतिक रूपमा समाधान गरिनुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने, थरोहट थारूवान प्रदेश कायम गरिनुपर्ने लगायतका माग राख्दै आएका छन्। विद्रोह भएको 8 वर्ष पूरा भइसक्दा पनि थारू समुदाय माथिको विभेद अझै अन्त्य हुन नसकेको थारू कल्याणकारिणी सभाका जिल्ला सभापति माधव चौधरीले बताए। विद्रोह भएकै 8 वर्ष यो साल पुगिराख्दा पनि सरकारले एक पछि अर्को गल्ती गर्दै आएको कुरा छ। सरकारकै के भन्छ लाई आधार बनाएर यहाँका शासकहरू हैन सबैको राज्यको हरेक निकायमा थारूहरूलाई हेप्ने शासकहरू भएको हामीलाई चाहिँ महसुस भएको छ। प्रत्येक वर्ष भदौ 7 गतेलाई थारू समुदायले रेशम चौधरी सहितका राजबन्दीलाई रिहा गर्नुपर्ने माग राख्दै संयुक्त विद्रोह दिवसका रूपमा मनाउँदै आएका थिए। रेशम चौधरी कारागारबाट छुटेपछि पनि यो आवाज सुनिन छोडेको छैन। आफू छुटेपछि अरू राजबन्दी छुटाउन रेशमले पहल नगरेको आरोप लागेका बेला अबको केही समयभित्रै राजबन्दी बिना शर्त रिहा हुने पूर्व सांसद रेशम चौधरी बताउँछन्। नेपाल सरकारले महामहिम सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय मन्त्री परिषदले एउटा राजनीतिक व्यक्तिलाई न्याय निरूपण गर्नुपर्छ भनेरै होला उहाँहरूले हाम्रो रिहाईलाई प्राथमिकता दिनुभयो। टिकापुर घटनामा थारू समुदायमाथि लगाइएको मुद्दा फिर्ता सहित संविधान संशोधन, राजबन्दीलाई बिना शर्त रिहाई र राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्व हुनुपर्ने थारू समुदायले माग राख्दै आएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। कैलालीको धनगढीमा सबै जात जातिका समुदायका मानिसहरू एकै थलोमा गौरा मनाएका छन्। गौरा पर्वका अवसरमा कैलालीमा बसोबास गर्ने राणा, थारू र जनजाति समुदाय पनि एकै खेलमा देउडा खेलेका छन्।
सुदूरपश्चिम प्रदेशमै ठूलो पर्व गौराका अवसरमा कैलालीमा बसोबास गर्ने राणा र जनजाति समुदाय पनि एकै खालमा देउडा खेलेका छन्। प्रदेशकै ठूलो पर्व र अनेकतामा एकताको प्रतीक भएकाले सबैले एकै थलोमा गौरा पर्व उनीहरूले मनाएका हुन्। गौराकै अवसरमा धनगढी स्थित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामा गौरा कार्यक्रममा देउडा खेल र राणा थारू समुदायको तीज नाच पनि प्रदर्शन गरिएको छ। गौरा पर्व भनेको सुदूरपश्चिमेलीहरूले मनाउने एउटा ठुलो पर्व हो जहाँ चाहिँ गौरा माताको पूजा गरिन्छ र आज चाहिँ हामीले यहाँ डाक्टर हाम्रा श्रद्धेय नेता डाक्टर आरजे राणा देउवाकोमा हामी गौरा मनाउन आएका छौँ। राणा थारू कम्युनिटीका पनि धेरै महिलाहरू 30-40 जना महिलाहरू आफ्नो ड्रेसमा गौरा पर्व मनाउन आउनु भएको छ, किनभने यो भनेको अनेकतामा एकताको एउटा प्रतीकको रूपमा चाहिँ हामीले लिएका छौँ गौरा पर्वलाई। सुदूरपश्चिमको राजधानी धनगढी सबै समुदायका बसोबास गर्ने भएकाले पनि हरेक चाडपर्व एक आपसमा भाइचारा साटासाट गर्दै मनाइन्छ। गौरा मनाउन पछिल्ला केही वर्षदेखि धनगढी पुग्ने गरेकी कांग्रेस नेत्री सुदूरपश्चिम सांस्कृतिक रूपले धनिरहेको बताउँछिन्। बुढी सासूहरू सबैले चाहिँ गौराको व्रत राख्ने र हाम्रै घरमा रुवा खोलामा चाहिँ गौरा आउने भावेर द्वन्द्वकालभन्दा अगाडि चाहिँ हाम्रो उयोमा रुवा खोलामै हुन्थ्यो। द्वन्द्व पश्चात त्यहाँ हाम्रो घर भत्केपछि चाहिँ अनि मेरो देउरानीहरूले गर्ने गर्दा रहेछ अनि उहाँहरूलाई गाह्रो भएपछि चाहिँ अनि हामीले काठमाडौँमा गऱ्यौँ र म यहाँ आउन थालेपछि चाहिँ यही नै गौरा मनाउन थाल्यो। अब यहाँ धेरैजनालाई यसको सिग्निफिकेन्स पनि थाहा छ र अब हाम्रो शिव पार्वतीकै कथा हो। यो गौरा पर्व विशेष गरी महिलाले मनाउने गर्छन्। गौरा पर्वलाई महिलाको स्वतन्त्रताको पर्वको रूपमा समेत लिने गरिन्छ। कुण्ठित भएका महिलाहरूलाई बाहिर निकाल्नका लागि यो पुत्रदा एकादशी पछाडि भदौ भाद्र महिनाको शुक्ल पञ्चमीको दिन गौरा बिरुडाहरू भिजाउने त्यो क्वाटी 5वटा पञ्चनाजहरूलाई भिजाएर गौरा र महेश्वरको पूजन गर्ने चलन यो चलेको हो र यसमा हाँस खेल गर्ने महिलाहरू एकअर्कासँग भेटघाट गर्ने र आफ्ना कुराहरू भन्ने प्रचलन यो गौरा पर्वमा रहिआएको छ। गौरा पर्वमा देवीलाई विसर्जन गरेपछि माङ्गलिक कर्ममा गाइने भजन गीत आदि गाएर रमाइलो गर्ने परम्परा छ। सत्ययुगमा हिमालयी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भने वर्षा ऋतुको भाद्र महिनामा जल जङ्गल जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको हो। विवेक नागरीको रिपोर्ट। ललितपुरमा बौद्ध परम्परा अनुसार एल पञ्चदान मनाइएको छ। स्थानीय नाम एल रहेको ललितपुरमा मात्र यो पर्व मनाइने हुँदा यसलाई एल पञ्चदान भनिएको हो। सो अवसरमा विभिन्न विहारका सदस्य वज्राचार्य तथा शाक्यहरू घर तथा विहारमा गई श्लोक वाचन गर्दै दान ग्रहण गर्ने परम्परा छ। आज चाहिँ हाम्रो यो हिरण्यवर्ण महाविहार सङ्घका 10 पारमिता आजु र 20 पारमिता आजुहरूको यो स्थानमा हामी चाहिँ यो दान प्रदान गरिएको छ। यो पञ्चदान भनेको चाहिँ हामी आदि बुद्ध सम्यक सम्बुद्ध भगवान्लाई चाहिँ प्रहारलाई चाहिँ हामीले चाहिँ निम्त्याएर यो चाहिँ दान गरिरहेको त्यस प्रत्येक आजको यो दानशालामा 10 पारमिता आजुहरू 20 पारमिता आजु बिहार सुधार हिरण्यवर्ण महाविहार सुधार कमिटीको सबै पदाधिकारीहरू चाहिँ सबै यहाँ बसेर आज चाहिँ यहाँ सामूहिक पञ्चदान कार्यक्रम चाहिँ यहाँ भइरहेको छ। 5 दान हुँदाखेरि तपाईँको धान चामल गेरा मास कालो फटमास केरा हो त्यसो चाहिँ अब दान गर्छ। त्योभन्दा पनि अलिक बढी चाहिँ अरू पनि दक्षिणा पनि चाहिँ भइरहेको छ। यो दान भनेको नि पञ्चपारमिता दान सेल छन्ति वीर्य अनि एउटा चाहिँ खटपारमिता भन्ने चाहिँ प्रज्ञा पनि यसमा चाहिँ हुन्छ है। त्यस कारण सबैभन्दा हामीले चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि नभई नहुने चढी अनि दान पार नागवाल यहाँ इलानी भयो
अनि उता च्यासल त्यो भुइँटोलतिर पनि हुन्छ, यो भिन्सेपालतिर उबालतिर, यो करिब ललितपुरको सबै ठाउँमा हुनुपर्छ। यो अर्को चाहिँ काठमाडौँ यो भक्तपुरतिर चाहिँ जुगा चौर्या भनेको त्यो बेला मात्रै हुन्छ। यो अष्टमीको दिन आज यो चाहिँ ललितपुरमा मात्रै हुन्छ। अबको पालो एभेन्यूज एट बिजनेस। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स नियमित छपाईको काम बन्द गरेको छ। प्रिन्ट कार्ड सकिएकाले हाललाई लाइसेन्स छपाई बन्द गरिएको विभागले जनाएको छ। विभागका अनुसार अझै 10 लाख प्रति लाइसेन्स छाप्न बाँकी छ। यो संख्या स्मार्ट लाइसेन्स लागू भएदेखि हालसम्मकै सबैभन्दा धेरै हो। विदेश पढ्न जाने, शान्ति सेनामा जाने वा कामका लागि विदेश जानेको लाइसेन्स मात्रै अहिले प्रिन्ट हुने गरेको छ। विभागसँग रहेको एउटा मास प्रिन्टरले दैनिक 4500 प्रिन्ट गर्न सक्ने भए पनि कार्ड नभएका कारण प्रिन्टरको दैनिक क्षमता अनुसार पनि काम हुन सकेको छैन। हाल विभागसँग छपाई कार्ड 70,000 को संख्यामा छ। कार्ड खरिदका लागि सम्झौता भएको 5 महिना बितिसक्दा पनि नआउँदा समस्या भएको हो। अझै कार्ड 1.5 महिना अघि आउने सम्भावना नरहेको बताइएको छ। सरकारले नेपालमा प्रसारण अनुमति प्राप्त विदेशी सशुल्क टेलिभिजन च्यानलहरू पे टिभीले उपभोक्ताबाट लिन पाउने मासिक शुल्क तय गरी सूचना जारी गरेको छ। राष्ट्रिय प्रसारण ऐन तथा नियमावली बमोजिम केबल, डीटीएच, एमएसओ, एएमडीएस, आइपीटीभी, डीटीटीभी लगायत माध्यमबाट उपभोक्तासम्म पुग्ने च्यानलहरूले लिन सक्ने शुल्क सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्धारण गरेको हो। प्रसारण संस्थाहरूले अब उपभोक्ताबाट मासिक रूपमा न्यूनतम 250 रुपैयाँ लिन पाउनेछन्। यसका अतिरिक्त उपभोक्ताले खरिद गर्ने बुकेका आधारमा थप शुल्क तिर्नुपर्ने हुन्छ। मन्त्रालयको सूचनामा 8वटा प्रसारण संस्था र विदेशी पे टिभीको बुकेको शुल्क उल्लेख गरिएको छ, जसअनुसार स्टार इन्डिया प्रालीको सम्पूर्ण पे टिभी च्यानल तथा बुकेको जम्मा मूल्य प्रति ग्राहक प्रति महिना 65 रुपैयाँ तोकिएको छ। सोनी पिक्चर्स नेटवर्क इन्डिया प्रालीको लागि पनि अधिकतम मासिक शुल्क 65 रुपैयाँ निर्धारण गरिएको छ। इन्डिया कास्ट मिडिया डिस्ट्रिब्युसन प्राली र जी इन्टरटेनमेन्टलाई 25 रुपैयाँ तोकिएको छ। यसैगरी वेननेट कोलमन एन्ड कम्पनी लिमिटेडले प्रति ग्राहक अधिकतम 3 रुपैयाँ लिन सक्नेछ। डिस्कभरी नेटवर्क एसिया पेसिफिक प्रालीले 20 रुपैयाँ, बीबीसी स्टुडियो डिस्ट्रिब्युसन लिमिटेडले 2 रुपैयाँ, होम बक्स अफिसले 15 रुपैयाँ लिन पाउनेछन्। अब केबल टिभी, डीटीएच, एमएसओहरूले मन्त्रालयमा आएर आफ्नो शुल्क प्रस्ताव स्वीकृत गर्नुपर्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले टेलिभिजन हेर्ने ग्राहकबाट 500 रुपैयाँ भन्दा बढी शुल्क असुल्न नदिन आलाकाट मूल्य प्रणाली तथा शुल्क निर्धारण गर्ने निर्णय गरेकोमा भारतीय ब्रोडकास्टर संस्थाले सो निर्णय खारेज गर्न दबाब दिएका थिए। तर सरकारले उनीहरू आलाकाटमा नआए साउन 1 देखि विदेशी सशुल्क च्यानल बन्द गर्ने सूचना जारी गरेपछि बाध्य भएर आएका हुन्। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। देशकै ठूलो तरकारी बजार कालीमाटी फलफुल तथा तरकारी बजारमा नियमित रूपमा प्याज भित्रिन थालेको छ। गत शनिबार भारतले प्याजमा 40% निर्यात महसुल वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार थोरै आएर बजारमा भित्रिन छाडेको प्याज हिजोदेखि भित्रिन थालेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार बुधबार साँझ 245 मेट्रिक टन प्याज भित्रिएको छ भने बिहिबार साँझसम्म 150 मेट्रिक टन प्याज आएको छ। बजारमा भित्रिएको प्याजको भाव पनि बढेर आएको छ। गएको आइतबार प्रति केजी 61 रुपैयाँमा बिक्री भएको प्याजको थोक मूल्य बिहिबार बढाएर प्रति केजी 78 रुपैयाँ तोकिएको थियो। भारतले निर्यात महसुल तोक्ने बित्तिकै कालीमाटी बजारमा भित्रिने प्याजको ट्रक नै बजार बाहिरबाट गायब गरेका व्यापारीहरूले बिहिबारदेखि भने बिक्री गर्न थालेका हुन्।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले प्याजमा कालोबजारी गर्न खोज्ने व्यापारीका गोदाममा छापा, खरिद वा बिक्री बिल पेश गर्न निर्देशन, मनलाग्दी मूल्य लिनेलाई जरिवाना गर्न थालेपछि कालीमाटी बजारभित्रबाटै प्याज बिक्री हुन थालेको हो। गएको सोमबार कालीमाटीको थोक बजारमा प्याजको भाउ प्रति केजी 110 रुपैयाँ पुगेको थियो। खुद्रा बजारमा भने प्याज प्रति केजी 140 रुपैयाँसम्म पुगेको थियो। खुद्रा बजारमा अहिले पनि प्याजको मूल्य प्रति केजी 110 रुपैयाँ भन्दा माथि छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले प्याज तथा गोलभेडामा उपभोक्ताहरूले संयमताका साथ खपत कम गर्नुपर्ने बताएको छ। विश्व बजारमा नै प्याज अभाव भएकाले 90% आयात गर्ने देश नेपालमा उपभोक्ताहरूले राष्ट्रिय हितका लागि भए पनि प्याज खपत कम गर्नुपर्ने संघको भनाइ छ। राज्यको नीतिगत कमजोरीका कारण कृषि उपज वस्तुहरूको आन्तरिक उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन समस्या भइरहेको पनि संघको भनाइ छ। विश्व अर्थतन्त्रमा परेको असरले भनेर चाहिँ इम्पोर्टलाई रोकिसकेपछि त हामी कहाँ उत्पादन गर्ने प्रविधि के त भनेर पनि राज्यले ल्याउनु पर्ने हो। अब अहिलेसम्म राज्यले ती पोलिसीहरू ल्याएको त भेटिँदैन। तैपनि अब इम्पोर्ट रोकेरै भए पनि अब अर्थतन्त्रलाई जोगाउनकै लागि भए पनि उत्पादनको प्रविधिहरू यो हुनसक्छ, यसरी उत्पादन गरेर खपत गरौँ भन्नेसम्मको एउटा चाहिँ प्लानिङ गर्न चाहिँ सकिने कुरा रह्यो। विश्व आर्थिक मन्दीको अवस्थामा रहेको बेलामा नेपालीहरूले मूल्य वृद्धि सन्तुलनको लागि दैनिक आवश्यक वस्तु चामल, तरकारी बाहेकका वस्तुको खपत कटौती गर्नुपर्ने आवश्यकता सङ्घले औल्याएको हो। भारतबाट आयात रोकिएपछि कालोबजारी बढ्ने खतरा भए पनि अहिले व्यवसायीहरूले गोदाममा समेत प्याज नभएको बताएका छन्। पाल्पामा अदुवाको बिउ ब्रुनी अर्थात् माउ निकाल्ने सिजनको सुरुवातीमै राम्रो मूल्य पाएपछि किसान उत्साहित भएका छन्। अदुवाका माउ निकालेर बिक्री गर्दै आएका किसानले एक धार्ने अदुवाको 300 रुपैयाँसम्म भाउ पाएका हुन्। पाल्पामा अहिले 200 देखि 300 रुपैयाँ धार्नीसम्ममा अदुवाको माउ अर्थात् ब्रुनीको भाउ चलेको छ। विगतका वर्षमा बढीमा 70 रुपैयाँ पाउने गरेका किसानले 3 दोब्बर मूल्य पाएपछि उत्साहित देखिएका छन्। विगतका वर्षमा अदुवाको भाउमा निकै मूल्य गिरावट भएर निराश बनेका यहाँका किसान यसपटक नयाँ अदुवाको भाउ राम्रो पाउने अपेक्षामा छन्। ओद्दाबाट त धेरै त आम्दानी त हुन्छ, गर्न सके सरहरूले सिकाए अनुसारले गर्ने हो भने राम्रो पनि हुँदो रहेछ, हामीलाई यो लगाउन सजिलो हुँदो रहेछ। किसानले विगतमा भन्दा यस वर्ष राम्रो मूल्य पाएका हुन्। नेपालको बजारमा राम्रै बिक्री भएको र छिमेकी भारतीय बजारमा राम्रो माग आएपछि यस्तो अदुवाले भाउ पाएको हो। पाल्पा जिल्लाका अधिकांश गाउँमा व्यावसायिक खेती गरिने अदुवाको यस पटकको मूल्य गत वर्षको तुलनामा दोब्बर भन्दा धेरै हुने कृषकहरूको भनाइ छ। कार्यदासबाट चाहिँ सहयोग दिनुभएको छ, अनि गर्दै त्यो सहयोग पाएबाट हामी थोरै सकृता भएर काम गरिराखेका छौँ। अनि पोहोर साल हल्का चाहिँ कुयो, अनि अहिले ठिकै छ, यति बेला पनि निकालिएको छ। अदुवा सिजनमा पाल्पाबाट मात्र 20 लाख भन्दा बढीको निकासी हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। एउटै कृषकले 10,000 देखि 1 लाखसम्म माउ अदुवा अर्थात् ब्रुनी बिक्री गरी कमाउने गरेका छन्। अदुवाको बिउ बिजन, त्यसै गरी चाहिँ अदुवामा लाग्ने रोग किरा व्यवस्थापनमा, त्यसै गरी अन्य प्राविधिक सहयोगहरू चाहिँ गर्दै आएका छौँ। यसमा चाहिँ पालिकाको प्राविधिक पनि सहयोग साथ रहेको छ र आगामी दिनमा पनि पालिकाहरूलाई हामीले चाहिँ अलिकति चाहिँ सिजनलमा कम भाव हुने हुनाले त्यसलाई चाहिँ अलिक अफ सिजनमा बेच्न पाउने गरेर चाहिँ स्टोरेज घरधुरी लेभलमै स्टोरेज बनाउने कोसिस गर्नेछौँ र त्यसले गर्दाखेरि किसानको चाहिँ अलिकति आर्थिक वृद्धिमा चाहिँ टेवा पुग्ने आशा गरेका छौँ। अब हाम्रो काइटास नेपालको चाहिँ सहयोगले अहिले चाहिँ हाम्रो गाउँपालिका अन्तर्गत वडा नम्बर 8 र वडा नम्बर 7मा, वडा नम्बर 8 को चाहिँ सोमर एरिया र वडा नम्बर 7 को पालुङ एरियामा चाहिँ धेरै किसानहरूले चाहिँ त्यो अदुवा खेती लगाउनु भएको छ। पाल्पाको पश्चिम भेगमा मात्र माउ अदुवा निकाल्ने गरिन्छ। यस क्षेत्रमा भने खासै उत्पादन हुने गरेको छैन। प्रशोधनको अभाव, नेपालमा खपत नहुनु, भारतमुखी बजार जस्ता समस्या अदुवामा रहेको छ। पाल्पामा वार्षिक 5,000 मेट्रिक टन अदुवा खेती हुने तथ्याङ्कले देखाउँछ। अनिल लिगल, पाल्पा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 4 देश सहभागी महिला T20 क्रिकेट सिरिजमा नेपाल र आयोजक मलेसिया बीचको खेल जारी छ।
मलेसियाको वायुमास ओभल मैदानमा जारी खेलमा नेपाल टस हारेर पहिले ब्याटिङ गरिरहेको छ। लगातार 2 खेलमा जित हासिल गरेको नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपालले आफ्नो पहिलो खेलमा हङकङको महिला टिमलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कुवेतलाई 34 रनले हराएको थियो। त्यसैगरी मलेसियाले भने आफ्नो पहिलो खेलमा कुवेतलाई 8 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा हङकङसँग 10 विकेटले पराजित भएको थियो। आज नेपालले मलेसियाको सामना गर्नु अघि आज नै अर्को खेलमा हङकङ र कुवेत बीच खेल हुँदैछ। कुवेतले दुवै खेलमा हार बेहोरेकोले फाइनलको दौडबाट बाहिर रहेको छ। नेपाल अहिले 2 खेल जितेर 4 अङ्क सहित शीर्ष स्थानमा छ भने हङकङ र मलेसिया 2-2 अङ्क सहित दोस्रो र तेस्रो स्थानमा रहेका छन्। शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल्नेछन् भने 2 टोलीले तेस्रो स्थानको लागि खेल्नेछन्। नेपाली महिला टिमले यो सिरिजपछि थाइल्यान्डसँग मलेसियामै अभ्यास खेल खेल्नेछ भने त्यसपछि मुख्य प्रतियोगिता आइसिसी महिला T20 विश्वकपको एसिया छनौट खेल्नेछ। एसिया छनौटमा नेपालको समूहमा नेपाल सहित युएई, कतार, मलेसिया, भुटान र बहराइन रहेका छन्। अबको पालो खास खबर। खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठक आज बोलाएको छ। साँझ 5 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने बैठकमा विषयगत समितिका सभापतिहरूको निर्वाचन, संसदमा पार्टीले दर्ता गरेका संकल्प र सार्वजनिक महत्त्वका प्रस्ताव, पार्टीको आगामी संसदीय अभ्यास लगायतका विषयमा छलफल हुने बताइएको छ। भदौ 11 गतेदेखि कोशी प्रदेशमा बजेट शून्यता हुने भएको छ। जेठ 32 गते अध्यादेश मार्फत ल्याएको बजेटको प्रतिस्थापन विधेयक भदौ 10 गते भित्र पारित गरी प्रमाणीकरण गरिसक्नुपर्ने हुन्छ। तर अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नगरी बुधबार राति 12 बजेदेखि प्रदेश सभाको तेस्रो अधिवेशन अन्त्य भएकाले बजेट शून्यताको स्थिति आउने भएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का 2 उच्च पदस्थ अधिकारीहरूले नेपाल भ्रमण गर्ने भएका छन्। एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइट र कम्प्याक्ट अपरेसन विभागका उपाध्यक्ष क्यामरुन अल्फोर्ड 1 महिनाभित्र नेपाल आउने भएका हुन्। एमसीसी सम्झौता कार्यान्वयनमा जाने दिनको अवसर पारेर दुवै नेपाल आउने भएका हुन्। सुनसरीको धरानमा आज सद्भाव र्याली हुने भएको छ। धरानमा केही साता अघि गोरु काटेर खाएको भनेर दाबी गरिएको भिडियो सामाजिक सञ्जाल मार्फत बाहिरिएपछि आरोप प्रत्यारोप सुरु भएपछि आज र्याली हुन लागेको हो। प्रशासनले पनि समाज भड्किने कुनै पनि कार्य कसैलाई नगर्न अनुरोध गरेको छ। अबको पालो एभिन्यूज एट मौसम। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा मधेश र लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्यान सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 38 मिनेटमा भए भने सूर्यास्त 6 बजेर 32 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ।
युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।